इंस्प्री पता नहीं मुझे इंस्प्री से इतना लगाव क्यों हो रहा है. Hey guys, welcome to my channel. This is Liska Shrestha अनि आजको भ्लगमा चाहिँ सबैलाई स्वागत छ. यो भ्लग चाहिँ एक्चुअली 2-3 महिना पछि मात्र अपलोड हुँदैछ गर्दैछु ब्लगिङ गर्दैछु अनि आजको भ्लगमा चाहिँ मैले चाहिँ हल्का अनबक्सिङ भिडियो बनाऊँ कि भनेर सोचेको. सो यो भिडियो चाहिँ हाम्रो अनबक्सिङ वाला हुनेवाला छ. अनि एक्चुअली चाहिँ के भन्छ भन्दाखेरि मैले 2-3 दिन अगाडि चाहिँ इन्सफ्री कस्मेटिक्सको त्यो एपमा चाहिँ सामान अलिकति मगाएको थिएँ. एक्चुअली त्यो सामान चाहिँ मैले मेरो अकाउन्टबाट चाहिँ मगाउनु मिलेको थिएन. अनि मेरो चाहिँ काम गर्ने ठाउँमा एकजना अन्य हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई हेल्प गरिदिन्छु भन्नुभएको थियो. अनि मैले चाहिँ थ्याङ्क यू लाइक हुन्छ भनेर अनि थ्याङ्क यू भनेर चाहिँ एउटा मगाइदिनु भएको थियो. अनि उहाँकै एड्रेसमा आएको थियो त्यो सामान चाहिँ. अनि उहाँले चाहिँ मलाई लिएर आइदिनु भएको थियो. अनि मेरो चाहिँ पुरा पेसेन्ट लेभल आउट भएर मैले चाहिँ खोलेर हेरिसकेको छु. मतलब लाइक माथिको कभर चाहिँ खोलेर यसरी हेरिसकेको थिएँ. अनि त्यहाँनिर चाहिँ एउटा पेपर थियो, त्यो चाहिँ घर आउँदाखेरि कहाँ हरायो होइन. घर ल्याउनु बेलामा चाहिँ खै कता पुग्यो, मैले त्यहीँ कता छोडेँ कि थाहा भएन. सो लेट्स सी माई इन्स्प्री प्रोडक्ट, माई फर्स्ट एभर नभनौँ, लाइक मैले फर्स्टमा त गिफ्ट पाएको थिएँ पहिलाको पहिला जुनमा युज गरेको थिएँ त्यो चाहिँ. अनि त्यसपछि मैले आफै अलिअलि चाहिँ यस्तो स्टोरहरूमा गएर चाहिँ लिएको थिएँ इन्स्प्रीको सामान. तर मलाई एकदमै मन परेको थियो इन्स्प्रीको सामान. त्यसो भए मैले चाहिँ अहिले चाहिँ अब लेट्स सबै स्किन केयर फेरि इन्स्प्रीकै मगाएको छु. सो लेट्स डु द अनबक्सिङ. सो वाट्स इन द ब्याग, माई गॉड वाट्स दिस. सो यो चाहिँ मेरो इन्स्प्रीको प्रोडक्ट, यु क्यान सी हियर इन्स्प्री. सो मैले चाहिँ यहाँ माथिको खोलेर हेरिसकेँ यहाँभित्र के छ भनेर. सो एक्चुअली ओरिजिनल्ली इन्स्प्रीको जुन जति पनि प्रोडक्टहरू हुन्छ नि त्यो चाहिँ यस्तो खालको प्याकेजिङमा आउँछ. सो लेट्स सी यहाँभित्र के छ. सो टेक इट आउट. सो फर्स्टमा चाहिँ यो छ गिफ्ट प्याक फ्रम इन्स्प्री. यो चाहिँ हाम्रो फर्स्ट पर्चेसमा आउँछ. एक्चुअली अन्यको नै फर्स्ट पर्चेस थियो इन्स्प्रीको प्रोडक्टमा. अनि द्याट्स वाइ त्यो चाहिँ अन्यलाई आएको थियो. एक्चुअली त्यो चाहिँ म भएको ठाउँमा आइपुग्यो. सो हियर इन्स्प्री. सो लेट्स सी यसमा चाहिँ के छ. यो चाहिँ फर्स्ट पर्चेसमा आएको. यहाँ चाहिँ सामानहरू छ. लेट्स सी एउटा पाउच दिएको छ हामीलाई. सो लेट्स हेरौँ. Enjoying you be free with Inspire makeup pouch. I mean like gift pack, travel kit pack. Travel kit एउटा चाहिँ गिफ्टमा आउँछ हामीलाई इन्स्प्रीको फर्स्ट पर्चेसमा. यो चाहिँ हामीलाई मेरो आएको थियो. सो लेट्स सी गिफ्ट पर्चेसमा के छ. यसमा चाहिँ यो चाहिँ फर्स्ट बट्टा छ. ओ माई गॉड, फ्रन्ट क्यामेराबाट खिचेको भएर यस्तो भएको क्या. सो यसको चाहिँ सामानहरू यस्तो छ. यो चाहिँ क्लिनिङ फर्म, यो डिफेन्स क्रिम रिजेन्युल, अनि यो चाहिँ एम्प्लोड. सो यति चाहिँ ट्राभल किटमा चाहिँ यो आएको छ. कस्तो क्युट छ क्या साथ यो. हेर्नु कस्तो सानो छ है. हेर्नु सानो छ, कस्तो क्युट छ. अर्को चाहिँ छ यसमा हाइलुरोनिक सिरम, भिटामिन सी सिरमहरू छ है गाइज. यसमा चाहिँ सानो बट्टा छ. सी उल्टो देखिरहेको होला. यसमा चाहिँ सिरमहरू रहेछ. सो यो चाहिँ हाइलुरोनिक सिरम ग्रिन टीको. लाइक इन्स्प्रीको ग्रिन टीको प्रोडक्टहरू चाहिँ एकदमै चलिरहेछ के साँच्चै भनेको. अनि यो चाहिँ भिटामिन सी ब्राइटिङ सिरम. एक्चुअली यो सिरमको चाहिँ मैले ठुलो बट्टा पनि मगाएको छु लाइक मैले युज गर्नको लागि. अनि यो चाहिँ मेरो लाइक ट्राभल किटको गिफ्ट ह्याम्परमा पनि आएको रहेछ. सो यो चाहिँ सिरम दुईवटा भयो. एन्ड देन लास्टमा चाहिँ हाम्रो चाहिँ सनस्क्रिन. ओ माई गड, कतिचोटिलाई पुग्छ यो सनस्क्रिन? मेबी 2 times. ट्राभल किट भने किन सानो आउँछ लाइक 2. ओके फाइन. सो यति चाहिँ मेरो गिफ्ट प्याकमा थियो विथ दिस ब्याग. सो यो चाहिँ चेरी ब्लोजमको टोनअप क्रिम. यो चाहिँ टोनअप क्रिम आएको छ. मैले चाहिँ टोनअप क्रिम मगाएको थिएँ एक्चुअली. It looks like this. Yes, this is my toner cream. Oil based cleansing oil. So यो चाहिँ oil based cleansing oil. यो चाहिँ मैले अहिले युज गरिरहेको सेम हो यो रेगुलरमा.
अनि अर्को भनेको सेम अघि मैले भनेको थिएँ नि त्यसको ब्राइटनिङ सिरम सो आई विल ओपन इट ग्रीन टी एन्जाइम मैले अघि भनेको थिएँ छुटकोको मम्मी छुटकोको बडा भाइ इन्स्प्रीको ब्राइटनिङ सिरम सो यो चाहिँ मैले मगाएको थिएँ अनदर इज माई सनस्क्रीन चेहरा पे क्यों लगाते हैं क्वेश्चन हाई सो यस मेरो चाहिँ सनस्क्रिन यो चाहिँ नो सिबम टोन अप नो सिबम सनस्क्रिन SPF 50 मैले सबै प्रोडक्ट चेन्ज गर्ने योभन्दा अगाडि मैले चाहिँ नरिसमेन्ट एन्ड रेडियन्सको गरिरहेको थिएँ अहिले चाहिँ फेरि यो गर्दैछु त्यो चाहिँ सिल्की फिनिस थियो यो चाहिँ म्याट फिनिस छ अब हेरौँ हाउ इट विल सुट अन माई स्किन ओके अनदर वान इज ग्रिन टी हेरोइक स्किन यो चाहिँ टोनर ग्रिन टीको लास्ट चलेको छ क्या त्यही भएर मैले यो चाहिँ राम्रो खालको लागेको थियो अनि त्यही भएर मगाएको इट्स लुक लाइक दिस टोनर सो फर अनदर वान इज होइन भिटामिन ग्रिन टी इन्जाइम ब्राइटनिङ सिरम यो चाहिँ अघिको सिरमको गिफ्ट है मैले यो सिरम किन्दाखेरि चाहिँ यो सानो छुटको सिरम 10 ml को 30 ml किन्दा चाहिँ 10 ml चाहिँ मैले गिफ्ट पाएको यसको गिफ्ट आएको यो चाहिँ एन्ड लास्ट बट नट लिस्ट के रहेछ अलि राम्रो प्याकेजिङमा रहेछ के रहेछ हेरौँ क्लिन्जिङ फोम सो सरी दिस इज द क्लिन्जिङ फोम द्याट आई युज यो चाहिँ BHA पोर कस्तो थियो all the product these are the all the product guys so अलिकति मेसी भएको छ हैन यति हो मेरो सामान आएको सामान चाहिँ केही पनि नै देखिदैन हेर्दाखेरि चाहिँ तर दिस इज द गुड प्रोडक्ट कुछ तो करना पड़ेगा ना ब्यूटी इज पेन नो बट हेयर ब्यूटी इज मनी क्या करूँ ऐसा ही होता है ना मेरा 9,000 मेरा 9 घंटा का मेहनत लाइक मेरो होल डे को सैलरी दिन भर कि मेकअप प्रोडक्ट पे गिर गई क्या करूँ मेरा होल डे मतलब लाइक एक दिन को पूरे पैसा यहाँ गयो कहाँ गयो यहाँ कुछ नहीं कुछ तो करना पड़ेगा ना अपनी त्वचा के लिए सो सी यू इन द नेक्स्ट वीडियो भन्ने बाई बाई सी इन द नेक्स्ट वीडियो आई होप म छिटै अरू भिडियो पनि राख्ने ट्राई गर्छु त्यति दिनको लागि बाई बाई सी यू बाई